लीजिए एनपी टीवी। त्यस कारणले यो विधेयकको बारेमा जसरी हामीले तीन दिनदेखि यो कुराहरू सुनिरहेका छौँ, हाम्रो साथीहरू चाहिँ गरिराखेको छ, त्यहाँ हेर्दाखेरि काङ्ग्रेस एमाले माओवादीको भित्रमा के हो आपसी तालमेल नमिलेको, के स्वार्थ लुकेको हामीले थाहा पाउन सकेनौँ। हामीले मोर्चाको तर्फबाट भन्यौँ त ठिक छ, यत्रो अवस्था छ भने एउटा विधेयक पास गरौँ, तर अब मोर्चाले पनि भोलिको बैठकबाट मलाई लाग्छ कि हामी छलफल गरेर अब सबै संशोधनहरू, सरकारको संशोधन, काङ्ग्रेसको संशोधन, हाम्रो होइन मागहरूको सबै एउटै प्याकेजमा अब सहमति गरेर संसद अगाडि बढाउँ। यो नगरिकन अब मलाई चाहिँ मुलुकको निकास हुँदैन। किन यो सरकारले हेर्ने गम्भीरता देखेन, किन नेपाली कङ्ग्रेस देखेन, के हामीलाई कमजोर ठानेको? दुईवटा चाहिँ काङ्ग्रेसको प्रस्ताव, एउटा हिमालयको प्रस्ताव, अनि मधेसी मोर्चाको प्रस्ताव कहाँ गयो, कहाँ हराइसक्यो? ब्याक होइन नि यो समस्याको समाधान गरेन। यहाँ हामीसँग छलफल गर्ने अनि त्यहाँ हाउसमा गइसकेपछि काङ्ग्रेसले होइन हुँदैन भन्छ, अनि त्यहाँ नेता कोही छ कि छैन, के छ त्यहाँ हामीलाई थाहा भएन, किन पास भएन तिन दिनमा, हामीले अवरोध गऱ्यौँ, हामी रोक्यौँ। त्यस कारण अहिले जुन प्रसिद्धि देखिएको छ हामीले सबै कुरा बुझ्यौँ। त्यस कारणले मधेसी मोर्चाले पुनः यस कुरामा पुनर्विचार गरेर पुनः यो समस्यालाई प्याकेजमै अब सबैको समाधानतिर अगाडि गर्नुपर्छ, मुलुकको निकास सबै प्याकेजमा जाने हो। त्यस कारणले यो मधेसी मोर्चाले उठाएका मागहरू राष्ट्रका मुद्दा हुन्, त्यो सबै दलले बुझिनुपर्छ। र अहिले जसरी उहाँहरूले प्याकेजमा फसाएर देशलाई यसरी बर्बाद पारेको छ, त्यस कारण यो बर्बादीबाट जोगाउनुको लागि पनि सहमति बिना कुनै उपाय छैन, सहकार बिना कुनै उपाय छैन, यो छलफल गरेर यो सम्बोधन बिना कुनै उपाय छैन, निस्किँदैन। अहिले हाम्रो दृष्टिकोण, दबाउने दृष्टिकोण, यो सबै जुन कुरा अहिले सत्ता पक्षबाट भइरहेको छ, यो ठुलो होइन, गम्भीर होइन, त्रुटिहरू भइरहेको छ, गम्भीर कमजोरीहरू भएको छ, समयमै सच्याएर यसलाई चाहिँ हाम्रो देशको मधेसीहरूलाई, यो देशको नेपाली नागरिक हो र हाम्रो राष्ट्रियतामाथि जसरी अहिले होइन, जसरी अहिले कुराहरू ठाइरहेको छ कि मधेसीहरू विखण्डनवादी हो, मधेसीहरू विखण्डनवादी होइन, हामी विखण्डनको पक्षमा छैनौँ। यो देशको शासकहरूले विखण्डन आफ्नो अधिकारको लागि एकात्मक एकल जातीय संविधान बनाउने, एकल एकात्मक शासन प्रणाली चाहिँ लागू गर्ने, सबै केन्द्रीकृत बनाउने, संहिताको आधारमा हेर्ने प्रदेशहरूको लागि अहिले चाहिँ राजनीति समिति किन चाहियो? यो सातवटा प्रदेश कुन आधारमा बनाउनु, कुन समितिको आधार छ? यी काङ्ग्रेस एमाले माओवादीको होइन सही गरेका 10 प्रदेशमा मधेसमा 2 प्रदेश छ। के ती सहीहरू गर्ने एमालेका मान्छे थिएन, ती काङ्ग्रेसका मान्छे थिएन? अहिले चाहिँ तपाईँहरूको आयोग चाहियो, समिति चाहियो, सातवटा प्रदेश कुन समितिको आयो? काङ्ग्रेस एमाले मधेसमा 2 प्रदेश राखेर नवलप्रासीदेखि बागेसम्म एउटा प्रदेश हुने, राजनीति पूर्ण सङ्घ के अरे समाज समितिमा दर्ता गराउनु भयो, पछि चाहिँ अब कर्णालीको जनताले आन्दोलन गरे, 2 जना सांसद प्राप्त गरे, अनि तपाईँहरूले एउटा प्रदेश दिनुभयो, छलफल पनि गर्नु परेन। हाम्रो दुई पुरानो सहमति हो, पुरानै सम्झौता हो, जनजातिसँग थारूसँग गरेका सम्झौता।